भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखमा अवस्थित एक गाउँपालिका मायादेवी गाउँपालिका हो। औद्योगिक व्यापारिक दृष्टिकोणले राम्रो मानिने यो पालिका शैक्षिक हबको रूपमा विकास हुँदै अघि बढेको छ। मायादेवी गाउँपालिकामा 20वटा सामुदायिक विद्यालय, 28वटा संस्थागत विद्यालय र 9वटा मदरसा रहेका छन्। स्थानीय तहको निर्वाचनपछि पद बहाली गरेका जनप्रतिनिधि, कर्मचारी, अभिभावक र सरकारवाला सबैको अथक प्रयासमा मायादेवीको शैक्षिक नतिजा उत्कृष्ट हुँदै गएको छ। शैक्षिक पठन पाठनसँगै अतिरिक्त क्रियाकलापमा समेत यहाँका विद्यालय अग्र स्थानमा रहेका छन् भने मेधावी विद्यार्थी उत्पादन गरिरहेका छन्। यो हेर्नुहोस्।
नमस्कार, म सतीश चन्द्र त्रिपाठी यस सुन्डी माध्यमिक विद्यालयको प्रधानाध्यापक। हाम्रो शैक्षिक सत्र 2079 को हामीले जेठ 2 गतेदेखि सुरुवात गरेको हो। किताब नआए तापनि हामी पुरानै किताबको माध्यमद्वारा जेठको 3 गतेदेखि हाम्रो कक्षा सञ्चालन भइसकेको हो। सम्पूर्ण कक्षाहरू चलिरहेको थियो। किताब अझै ढिलो आयो। अहिलेसम्म पनि कक्षा 6 को भनेर एउटा पनि किताब आउन नसके तापनि हाम्रा प्रत्येक कक्षा चाहिँ निरन्तर रूपमा चलिरहेको छ। पुरानै किताबको माध्यमबाट अथवा पाठ्यक्रमहरू सरहरूले डाउनलोडहरू गर्नुभएको छ। हाम्रो नियमित क्लासहरू चलिरहेको छ। यहाँ त पहिलो कुरा हाम्रो पढाइकै क्वालिटी भनौँ अन्य सामुदायिक विद्यालय अथवा अन्य क्षेत्रभन्दा हामी उहाँ फरक ढङ्गले चाहिँ दिइरहेछौँ। जसको एट्र्याक्सन हाम्रो विद्यालयतिर बढी छ। अहिले भनौँ नि यो सत्रमा पनि लगभग हामी 150 भन्दा बढी नयाँ भर्ना गरिसकेका छौँ र बच्चाहरू नियमित आइरहेछन्। आज मलाई लाग्छ कक्षा 3 मा जाँदा 95 बच्चाहरूको चाहिँ उपस्थिति थियो। 95 बच्चाको उपस्थिति। त्यस्तै बाल विकासमा मलाई लाग्छ 75 देखि 80 बच्चाको आज उपस्थिति थियो। त्यो चाहिँ हाम्रोबाट थाहा हुन्छ। एउटा चाहिँ निरन्तर रूपमा कक्षा कोठा सञ्चालन हुनु, क्लास सञ्चालन हुनु र चाहिँ त्यो एउटा अहिले जनमानसमा यहाँका चाहिँ अभिभावकहरूमा विद्यालयप्रतिको विश्वास रहेको छ। जसको कारणले भनौँ नि आज हामी लगभग 1000 को हारिहारामा विद्यार्थी सङ्ख्या पुगिसकेको छ। अतिरिक्त क्रियाकलाप हुन्छ। हामी चाहिँ हुन त हाम्रो भनौँ नि शैक्षिक सामग्रीहरूको सँगसँगै पुस्तकालयको व्यवस्था, ठुलै पुस्तकालयको व्यवस्था, प्रत्येक दिन कम्प्युटर क्लासको सञ्चालन, ल्याबको व्यवस्था र प्रत्येक शुक्रबारीय कार्यक्रम अन्तर्गत चाहिँ कार्यक्रमहरू हुने त्यस्ता कार्यक्रमहरू पनि हुन्छ। क्रियाकलापहरू नियमित भएको पनि चासो छ बच्चाहरू। अनि गाउँपालिका स्तरीय भएका हरेक प्रतिस्पर्धामा हामीहरू बच्चाहरू सहभागी भएका छन् र चाहिँ विजेता पनि भएका छन्, कुनै उपलब्धि पाएका छन् हैन। अनुसार चाहिँ अब भनौँ नि यो क्विज कम्पिटिसनहरूमा अथवा चाहिँ अहिलेको प्रतियोगिताहरूमा सहभागी नभएको हो। अहिले चाहिँ बिचमा पनि बौद्ध विश्वविद्यालयले आयोजना गरेको चित्रकला प्रतियोगिता र निबन्ध प्रतियोगितामा पनि सहभागी भएर आएका हुन्। यस्ता चाहिँ क्रियाकलापहरूमा समय समयमा सहभागी हुँदै रहेका छन्। अब यस विद्यालयलाई एउटा चाहिँ विदेशी संस्था अमङ्गल ह्युमन फाउन्डेसनले पनि निरन्तर सहयोग गरिरहेको छ र ऊ बिचमा पुस्तक समीक्षा प्रतियोगिता जस्ता क्रियाकलाप। अहिले तत्काल चाहिँ एउटा चाहिँ दक्षिण कोरियाको प्रतिष्ठित विश्वविद्यालय सोयल नेसनल युनिभर्सिटी जुन विश्वको 37औं नम्बरको युनिभर्सिटी छ, त्यहाँका विद्यार्थी र हाम्रा विद्यार्थीहरूको बिचमा चाहिँ VR कार्यक्रम, भर्चुअल रियालिटी कार्यक्रम र अर्को एउटा चाहिँ अनलाइन मोनिटरिङ कार्यक्रम। त्यसमा चाहिँ अब स्कुल लाइफहरूको बारेमा, चाहिँ ट्रेडिसनल कल्चरहरूको बारेमा अब अहिले हामी एउटा नयाँ कार्यक्रम सुरु गर्न गइरहेका छौँ। जसमा नेपाली सिटिजहरूको बारेमा, नेपाली फुडको बारेमा र स्कुल कल्चरको बारेमा 3टा टपिकमा हामी चाहिँ बच्चाहरूले अध्ययन गर्छन्। त्यसको चाहिँ एउटा चाहिँ रिपोर्ट तयार गरेर एउटा भिडियो नै बनाएर चाहिँ काम शिक्षण यो 4 महिनाभित्र हाम्रो सम्पन्न हुनेछ। सुन्डी माध्यमिक विद्यालय प्राथमिकतामा छ। अब आवश्यकतालाई हेर्दा र उपलब्ध साधन स्रोतलाई हेर्दा हुन त हाम्रो पालिकाभित्र 20 वटा विद्यालय छ। भौतिक रूपले हेर्दा कतिपय विद्यालयहरू अहिले चाहिँ धेरै पछाडि परेका छन्। अब प्राथमिकताको क्रममा जाँदा सायद हाम्रो पूर्वाधारहरू अरूभन्दा बेटर भएको कारणले हो कि त्यो पनि कारण पूर्वाधारमा भनौँ नि पसल शौचालयको व्यवस्थापन गरियो र हामी लगभग भनौँ कि अब विज्ञान प्रयोगशाला चाहिँ ICT को र त्यो सँगसँगै चाहिँ पुस्तकालयको चाहिँ परिसकेको छ। सुन्डी माध्यमिक विद्यालयलाई सायद पहिलो अप्सनमा नै राख्नुहुन्छ। एउटा चाहिँ एट्र्याक्सनको केन्द्र छ। त्यो चाहिँ उहाँ सरहरूले पनि त्यसलाई चाहिँ प्राथमिकता राखेर अगाडि बढ्नु। शिक्षण चाहिँ ICT मैत्री छ, प्रविधि मैत्री नै छ। मेरो नाम रवि यादव, मैं जरी वार्ड नंबर 6 तीनों मावी को व्यवस्थापन समिति को अध्यक्ष।
परिवर्तनको सन्दर्भमा मैले सर परिवर्तन ल्याएको हुन्छ। हामीले सर पहिला चाहिँ आधारभूत विद्यालय थियो, अहिले हाम्रो मावि चलिरहेको छ। र परिवर्तनमा भन्नुहुन्छ भने परिवर्तन ल्याएकोमा हामीले विद्यालयलाई सुधार पनि गऱ्यौँ होइन। छाडा प्रवृत्ति जुन थियो होइन विद्यालयमा, जस्तै 1 बजेतिर हाफ टिफिनमा जाने प्रक्रिया थियो होइन। त्यति बेला हाम्रो सर पनि पुरा हुनुहुन्थ्यो होइन। गणेश के भन्छ कुन पाल सर, बदरी पाल सर हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर छाडा प्रवृत्ति धेरै थियो विद्यार्थीमा चाहिँ 1 बजे आउने र झोला बोकेर गइदिने त्यस्तो प्रवृत्ति पनि थियो। त्यो छाडा प्रवृत्तिलाई मैले चाहिँ क्लासमा आएर आफै क्लासमा सम्झाइ बुझाएर मिटिङ राखेर त्यसलाई मैले कन्ट्रोल गरेँ होइन। स्कुलमा रेगुलर आउनुपर्छ बच्चा बच्चीलाई मैले सम्झाएँ आफै गएर स्वयं। स्कुललाई छाडा प्रवृत्तिलाई बचाउँ र त्यतिखेर पनि स्कुलबाट गइदिने बच्चा झोला बोकेर होइन, स्कुलबाट हाफ टिफिनमा गइदिने, खाने बाहनामा गइदिने त्यस्तो पनि प्रवृत्ति थियो यहाँ। र यहाँ धाराको पनि समस्या थियो, पहिला पानीको पनि समस्या थियो। हामीले सबभन्दा पहिला धारा जडान गऱ्यौँ सरको पालामा, हाम्रो पर सरको पालामा। जडान गर्ने बित्तिकै हामीले चाहिँ बााउन्ड्रीको निर्माण पनि गऱ्यौँ। बााउन्ड्रीको निर्माण गर्ने बित्तिकै चाहिँ 2 तल्ले भवन पनि हामी निर्माण गरिसकेको छौँ। र यस्तै विभिन्न किसिमको काम गऱ्यौँ र माटी पटान पनि यहाँ गऱ्यौँ। थुप्रै किसिमको काम गऱ्यौँ। हाम्रो सरले पनि धेरै सहयोग गर्नुभएको छ। हाम्रो प्रमुख विद्यालय निरीक्षक कुन सर हुनुहुन्छ, उहाँले पनि धेरै हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरी स्कुललाई धेरै ध्यान दिनुभएको छ। विद्यालय क्षेत्रमा चाहिँ आएर चाहिँ जबदेखि सर आउनुभएको छ यहाँ मायादेवी गाउँपालिकामा धेरै काम चाहिँ स्कुलको सन्दर्भमा धेरै काम चाहिँ गर्नुभएको छ सरले पनि। त्यसरी धेरै काम हामीले हेर्नु सर, अभिभावकलाई सधैँ भनिन्छ कि स्कुलमा चाहिँ विद्यार्थीलाई होइन आफ्नो बच्चा बच्चीलाई रेगुलर पठाउनुहोस्, कापी कलम हेरेर पठाउनुहोस् र कापी कलम डेली हेर्नुहोस् हजुरहरूले। कापी कलम हेरेर, किनकि बोर्डिङमा पढाएपछि यहीँ हेर्छ हामीले चाहिँ यही समुदायमा होइन, कापी हेर्छन् कलम हेर्छन्, किताब हेरेर चाहिँ कापी कलम हेरेर चाहिँ टिपिङ हेरेर अनि बच्चालाई स्कुलमा बोर्डिङमा पुगाइदिन्छन्। त्यस्तो गरी पनि प्रवृत्ति छ यहाँ चाहिँ हाम्रो सरकारीमा। त्यस्तो प्रवृत्तिले गर्दा चाहिँ जथाभावी नपठाउनुहोस्, कापी किताब हेरेर पठाउनुहोस् र टिफिन दिएर पठाउनुहोस्, सफा सुग्घर गरेर पठाउनुहोस् होइन। त्यसो गरेर पनि भनेछौँ हामीले, त्यसरी गरेर गरेछौँ। म राजेश कुमार त्रिपाठी, सबरी माध्यमिक विद्यालयको प्रधानाध्यापक। एकदम शैक्षिक पठन एकदम राम्रो छ। ECD कक्षादेखि कक्षा 12सम्म कक्षाहरू सञ्चालन छन्। ठाउँ सानो भए पनि नियमित कक्षाहरू सञ्चालन भएका छन्। कम्प्युटरको सङ्ख्या धेरै नभए पनि 18वटा कम्प्युटर छ। त्यसमा पनि समय समयमा त्यो प्र्याक्टिकलको प्रक्रियाहरू भइरहन्छ। लाइब्रेरी छ, व्यवस्थित छ, बच्चाहरूलाई प्रयोग गरेका छन्। विद्यार्थी सङ्ख्या बढी छ। भवन त छ तर बिचमा अरूको जग्गा प्रयोग हुनाले त्यो व्यवस्थित चाहिँ हुन सकेको छैन। सिकाइ सर अहिलेको जुगको अनुसारको निमित्त प्राविधिक धर्म जान अनिवार्य हुन्छ, यो एकदम अनिवार्य छ। अब यो एक त वातावरणीय अवस्थाले पनि असर पर्छ, लोकालिटीको पनि प्रभाव त्यहाँ पर्छ। तो त्यस आधारबाट चाहिँ कहीँ कहीँ अप्ठ्यारो आउँछ। नत्र भने शिक्षा त अहिलेको जुगमा प्राविधिक शिक्षा नै अनिवार्य छ र हुनु पनि पर्छ। शिक्षा भन्नाले के आयो भने यो अधिकांश त थियोरिटिकलतिर गयो, प्र्याक्टिकलतिर हुन सक्छ। शिक्षा वास्तवमा प्र्याक्टिकल। हामी सानो हुँदाखेरि पढ्दाखेरि हाम्रो गुरुहरूले रस्सी बनाउन सिकाउनुहुन्थ्यो। त्यति बेला खाट चाहिँ रसरीले बाँध्ने त्यो चलन थियो। अहिले अधिकांश कुराहरू थियोरिटिकल मात्रै छ। व्हाइट बोर्ड र त्यो मार्कर छ। प्र्याक्टिकल म आफै कृषिको टिचर हो, BSc गरेको म हो। तर म काफेड नभएर म एउटा चाहिँ बिरुवा लगाउन 18 भएको छ। थियोरिटिकल त म पढाउँछु, थ्योरिटिकल कुराहरू सबै छन्, बच्चाहरूलाई सब थाहा छ। आफ्नो घरमा प्र्याक्टिकल गर्छन्, रोपाइ गर्छन्, गोडमेल गर्छन्, तर त्यो काम चाहिँ स्कुलमा अप्ठ्यारो हुने गर्छ। त अहिलेको जुगको शिक्षामा यो कुरा के छ भने अधिकांश त प्राविधिक कुराहरू हुन आवश्यक छ र त्यसका चाहिँ भौतिक पूर्वाधारहरू ल्याउन कहीँ कहीँ अप्ठ्यारो पनि भइरहेको छ। कहीँ कहीँ जहाँसो सम्पन्न छ, व्यवस्थित छ, भइराखेकै हो। हामी कहाँ त्यो अलिक सानोतिनो
कुराहरू कारण छ। पालिकाले राम्रो भूमिका खेलेको छ। एउटा शिक्षा क्षेत्रमा फड्को राम्रो फड्को मारेको छ। विद्यार्थीहरूको बस्ने व्यवस्था, त्यसपछि गएर शिक्षकको व्यवस्थापनको काम, जहाँ विद्यार्थी सङ्ख्या बढी छन्, शिक्षक कम छन्, गाउँपालिका स्तरबाट पनि त्यहाँ सहयोग भएर शिक्षकको व्यवस्थापन पनि भएको छ। शिक्षा क्षेत्रमा गर्ने कामहरू गाउँपालिका तरिकाबाट गरेको छ। त्यो पनि कहीँ एउटा फ्याक्टर त्यो पनि अधिकांश विद्यालयहरू माध्यमिक र उच्च माध्यमिक चलेछन्। दरबन्दीको अभाव छ। दरबन्दीको अभावले गर्दा पनि समस्या भएको हुन्छ। शिक्षकको व्यवस्थामा हुन्छन् 80 जना 90 जना बच्चाहरू एउटा क्लासमा बस्छन्। सेक्सन खोल्दाखेरि टिचर पुग्दैन। ती सब कहीँ अप्ठ्यारो त परिरहेको छन्। त्यो अनिवार्य छ। शुक्रबारको दिन प्रायः हाम्रो त्यो प्रक्रियाहरू हुन्छ। मेरो नाम कुसुम निसा नाम मुसलमान हो। मेरो स्कुल भिल्रामा मानव भिल्रामा छ। मायादेवी 2। कति क्लासमा पढ्नुहुन्छ? 9मा, कक्षा 9मा। राम्रो सिकाउनुहुन्छ। हो, धेरै पिट्नुहुन्छ कि पिट्नुहुन्न? गल्ती गरेपछि त सर्वे सरहरू पिट्नुहुन्छ नि, गल्ती नगरे कुनै सर पिट्नुहुन्न। अनि तपाईँहरू विद्यालयमा बसिसकेपछि क्लासमा बसेपछि हल्ला नगरिकन सरहरूलाई नजाने कुराहरू सोधेर पढ्नुहुन्छ कि के हो? पढ्नु हामी पढ्छौँ सर। हो, अनि के विषय पढ्नुहुन्छ? अहिले त किताबै आएको छैन। अनि नेपाली, इङ्ग्लिस, म्याथ, सामाजिक हो, यिनी विषयहरू चाहिँ पढ्नुहुन्छ। अनि यहाँबाट हुने सेवा सुविधा जस्तै खानेपानी छ कि छैन? छ सर, खानु के छ यहाँ भन्नु त? यहाँ दुईवटा टोटी र पानी छ अनि 2वटा नल छ। बाथरुमको व्यवस्था छ, शौचालय छ। यहाँ पढ्नको लागि जस्तै तपाईँहरूको लागि स्टुडेन्टको लागि चाहिँ यहाँ पढ्नको लागि राम्रो छ? हो सर, हामी खुसी छौँ। मेरो नाम सुभाष प्रसाद यादव हो। म कक्षा 10 में पढ्छु श्री भिल्लामा माध्यमिक विद्यालयमा। मेरो गाउँ तिप्रावा महादेवीमा हो। यहाँको शिक्षाको अवस्था सर, हामीहरूको कक्षा 10 में साइन्सको टिचरै छैनन्। हामीहरूको बहुत प्रब्लम हुन्छ। यहाँ सरहरू शिक्षाको व्यवस्था गरिरहनु भएको छ। अध्यक्षज्यू पनि गर्नुभएको छ, धेरै कोसिस गर्नुहुन्छ। अब आउनुहुन्छ शिक्षकहरू भन्नुभएको आशमा हामीहरू छौँ। पढाइ चाहिँ यहाँ कस्तो हुन्छ तपाईँले आफूले महसुस? पढाइ त यहाँ राम्रै हुन्छ। हो, सरहरूले भन्नुहुन्छ नबुझेको हामीहरूसँग सोध्नु। पढाइसँगै अतिरिक्त क्रियाकलापहरू गराउनुहुन्छ। कस्ता खालका? त्यो हाजिरी जवाब प्रतियोगिता, वक्तृत्व कला अनि खेलहरू खेल्नुहुन्छ नि? खेलहरू खेलाउनुहुन्छ। यहाँका सेवाहरू के छन्, सुविधाहरू तपाईँले? सेवाहरू 2टा ह्यान्ड पम्प छ, अनि शौचालय छ, अनि खानेपानी ट्याङ्कीको व्यवस्था पनि भइसकेको छ। यहाँहरू कम्प्युटर ल्याबहरू अनि त्यसपछि लाइब्रेरीहरू छ कि छैन? यहाँको लाइब्रेरी छ, कम्प्युटरको व्यवस्था गरिरहनु भएको छ। अब आउँछ 2-3 दिनमा। तपाईँहरू पढाइको लागि यो विद्यालय मैले रोजेँ, यो एकदम खुसी हुनुहुन्छ अथवा ठिक छ भन्ने छ कि छैन? छ, एकदम ठिक छ। के छ सर, एकदम यहाँ आएर हामीहरूमा धेरै विकास भयो। पहिला नजान्नेको कुरा हामीहरू यहीँ पढेर धेरै जान्ने भयो। के भन्नुहुन्छ ठुलो भएर? सर, अब ठुलो भएर अब हेर्नु के होला नि उद्देश्य? मेरो नाम दिनेश लोधे। म भिल्रामा गाउँमा बस्छु। मेरो स्कुलको नाम श्री भिल्रामा माध्यमिक विद्यालय भिल्रामा हो। म चाहिँ 10 क्लासमा पढ्छु। किन तपाईँले यो विद्यालय रोज्नुभयो? के छ यहाँ, के हुन्छ? किनभने विद्यालय राम्रो छ, खेलहरू पनि हुन्छ अनि पढाइ पनि राम्रो हुन्छ। त्यही भएर म यो विद्यालय रोजेको। शिक्षाको अवस्था कस्तो छ भने कसरी पढाउनुहुन्छ सरहरूले? शिक्षाको अवस्था त राम्रो छ, राम्रो पढाउनुहुन्छ। जस्तै यहाँको लाइब्रेरीहरू के गराउनुहुन्छ सरहरूले? स्कुलमा के हुन्छ तपाईँहरूको लागि? खेलकुद हुन्छ, पढाइ पनि राम्रो हुन्छ। नमस्कार, मेरो नाम इन्दर यादव। घर चाहिँ गैँडावा गाउँपालिका वडा नम्बर 6 शिवपुरा। म चाहिँ भिल्रावा माध्यमिक विद्यालय पोपरा। यहाँ हाम्रो चाहिँ शिक्षकमा 3 जना स्थायी शिक्षक अनि 4 जना राहतलाई लिएर 4 जना अस्थायी अनि दापा अनुदान 3 जना, बाल विकास 2 जना गरेर हामी शिक्षकमा 12 जना छौँ र टिएन अनि कासा लिएर 2 जना लिएर 14 जना जम्मा स्टाफ छौँ। र बाल विकासदेखि कक्षा 10 सम्म यो चाहिँ सञ्चालन छ यो विद्यालय। त अहिले पर्याप्त टिचर हामी जसलाई भन्न मिल्दैन,
10 क्लाससम्म चलिरहेको छ। 12 जना मात्र हामी शिक्षक छौँ, जबकि बाल विकासलाई लिएर 11वटा कक्षाहरू सञ्चालन भइरहेका छन्। त एउटा न्यूनतम भन्ने हो भने केही हिसाबले हामी शिक्षा दिइरहेछौँ बच्चाहरूलाई। 2वटा चाहिँ गाउँपालिकाले फेरि शिक्षण सिकाइ अनुदान मावि कोटा भन्ने दिने भन्नुभएको छ। त्यो पायौँ भने हाम्रो यहाँको शिक्षण एकदम गुणस्तर हुने थियो भन्ने म आशा गर्दछु। अहिले त हामी एउटा चाहिँ जम्मै टिचरहरू मिलेर, पुरा स्टाफहरू मिलेर चाहिँ जसरी तसरी यो स्कुललाई धानिरहेका छौँ। तैपनि चाहिँ राम्रै चाहिँ अरू यो भेगको हिसाबले यो गाउँले परिवेश भए तापनि ठिकै चाहिँ यहाँको शिक्षा हामीले दिन सकिरहेका छौँ। एउटा विषयमा पढाउने शिक्षकले अर्को विषय कसरी पढाउँछ? त्यो त हो, तर चाहिँ जस्तै हामी खानाले पेट अघाउने हो, तर खाना चाहिँ खान पाउँदैन भने चियाले, 1 कप चियाले, बिस्कुटले यसरी चाहिँ केही खाएर ज्यानले जोगाउन सकिन्छ भने त्यस्तै हामीले चाहिँ केही भए तापनि विषयगत टिचर यहाँ त हुनुहुन्न पर्याप्त मात्रामा, किनभने हामी धेरै जसो प्राविका नै टिचर छौँ, 10 क्लाससम्म पढाइरहेका छौँ। र त्यो हिसाबले त मिल्दैन। तैपनि हामीले चाहिँ कोसिस गरिरहेका छौँ यो विद्यालयलाई जसरी तसरी चाहिँ यहाँको बालबालिकाहरूको भविष्यहरूलाई अगाडि बढाउने, उज्जवल बनाउनेतिर चाहिँ हामी लागिपरेका छौँ। कति विद्यार्थीहरू छन् बोइज गर्ल्स? यो विद्यालयमा अहिले भर्ना भएका चाहिँ 2070 सालमा 501 जना छन्, जसमध्ये चाहिँ केटी 251 सरी, अनि चाहिँ केटा 250, जम्मा चाहिँ गरेर 501 जना चाहिँ बालबालिकाहरू छन्। बाल विकासदेखि कक्षा 10सम्म। त्यस्तै विद्यार्थीहरू यो विद्यालयमा आइसके पछाडि पठन पाठन, शैक्षिक पठन पाठन सँगसँगै अतिरिक्त के पाउँछन्? अब यहाँ पठन पाठनको अलावा हामीले चाहिँ केही विद्यालय आउने, जस्तै सानो बालबालिकाहरूलाई त पहिला त विद्यालय आउने चाहिँ सिपको विकास गराउनु पऱ्यो। त उहाँहरू त विद्यालय आउने सिपको विकास हुन्छ। अनि चाहिँ पढ्ने 1 क्लासदेखि 10 क्लाससम्मको पढ्ने हाम्रो चाहिँ विषयवस्तु बाहेक दौडाइ भयो, जस्तै चाहिँ शारीरिक क्रियाकलापहरूको सिप, त्यस्तै चाहिँ सृजनात्मक क्रियाकलापहरू, केही चित्र बनाउने, कुनै चाहिँ शब्दहरू बोल्ने, शब्द चाहिँ चिन्ने, अनि यस्ता चाहिँ उनको आफ्नो भित्र भएको प्रतिभाहरूलाई चाहिँ कसरी चाहिँ प्रस्फुटन गर्ने भन्ने चाहिँ यी इत्यादि कुराहरू पनि हामी चाहिँ त्यसको अलावा सिकाउँछौँ। यहाँहरूले सानो कक्षाहरूलाई चाहिँ यहाँहरू टिभीको माध्यमबाट पढाउनुहुन्छ, के छ यहाँ सुविधा? यो मायादेवी गाउँपालिकाले चाहिँ हामीलाई बाल विकास र चाहिँ 1 कक्षालाई टिभीको माध्यमबाट पनि पढाइ केही होस् भन्ने, त्यसमा चाहिँ हामीले भिजुअल लगाइदिन्छौँ। शिक्षकहरू जानुहुन्छ क्लासमा, भिजुअल लगाइदिनुहुन्छ। त्यसमा पनि यही किताबमै भएको त्यो विषयवस्तुहरू हुन्छन्, जस्तै ताराबाजीलाई भन्ने चाहिँ यो पाठ छ, त्यो पनि चाहिँ भन्ने। अर्को यस्तै किसिमका चाहिँ बच्चाहरूले आजकल के छ, यो प्राविधिकमा धेरै चाहिँ चासो छ। यस टिभीबाट हेरेर पढ्दा त्यही बच्चाहरू चाहिँ झन् आकर्षित हुन्छन्। किताबबाट पढ्दा यो त किताब हो भनेर अलि चाहिँ बच्चाहरू त्यसलाई वास्ता नगर्ने, तर चाहिँ यो टिभी हो, यो टिभी हेर्न पाइन्छ र टिभी हेर्न पनि पाइन्छ, त्यसैको साथसाथ त्यो पढ्न पनि पाइन्छ भनेर बच्चाहरू आकर्षित हुन्छन्। जब बच्चाहरू आकर्षित हुन्छन् तब चाहिँ शिक्षण सेवा क्रियाकलाप आफै प्रभावकारी हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। अब यहाँ बन्नुपर्ने भौतिक संरचनाहरू पूर्ण रूपमा फुलफिल भएको छ कि छैन? अब एक हिसाबले भन्ने हो भने चाहिँ पुरा रूपमा चाहिँ हाम्रो भौतिक संरचनाहरू अहिले पर्याप्त मात्रामा छैन। त्यसैको लागि हामीले बहुत प्रयास गऱ्यौँ। यसको चाहिँ खास यहाँ नहुनुको एउटा कारण के थियो, 2 वर्षदेखि विद्यालय व्यवस्थापन समिति चाहिँ निर्माण हुन सकिरहेको थिएन। त्यसैमा चाहिँ यो कोरोना कालले गर्दा झन् धेरै यहाँ गराउन सकिएन। अब म चाहिँ 1 वर्षभन्दा अलि बढी भयो हेडमास्टर यहाँको प्रभाव भएको। त्यसपछि मैले प्रयास गर्दै हुन सकेन। बल्ल चाहिँ कोरोना काल पनि समाप्त भयो। यही चाहिँ 4 महिना लगभग भयो समिति निर्माण भएको। त्यसमध्ये हामीले चाहिँ आइसिटी
ल्याबको पनि समितिबाट निर्णय गराएर माग गरियो, त्यो पनि परेको छ 6.5 लाखको। यो कम्प्युटरहरू सेट राखेर विद्यार्थीहरूले पढाउनको लागि चाहिँ सजिलो हुन्छ र त्यसैमा 4 कोठे भवन पनि हामीले मागेका छौँ र 4 कोठे भवन हाम्रो यो विद्यालयमा बनिरहेको छ। 2 कोठा एक तल्ले चाहिँ तयार भयो, अब अर्को चाहिँ कोठा माथिको चाहिँ हामी खटिरहेका छौँ। त्यो भयो भने चाहिँ भौतिक संरचना हाम्रो पुरा केही मात्रामा भने पनि अब चाहिँ लगभग पुरै हुने चाहिँ म भन्न चाहन्छु। अब नजिकमा रहेको पालिकाले प्रदेश र केन्द्रले कस्तो कस्तो सहयोग गरेका छ कि गरेका छैन? अब अर्को पालिकाबाट त खासै चाहिँ हाम्रो यसमा चाहिँ सहयोग आएन। प्रदेशबाट चाहिँ हाम्रो एउटा खानेपानी यही वर्ष चाहिँ पर्यो र यो 4 कोठे भवन पनि प्रदेशैबाट परेको हो र यो मायादेवी गाउँपालिकाको पहलबाट यो आइसिटी हाम्रो चाहिँ राष्ट्रपति शैक्षिक सुधार केन्द्रबाट चाहिँ प्राप्त भयो र यो बाल विकासदेखि 3 क्लाससम्म बालबालिकाहरूलाई यो टोल शिक्षाको मार्फत पनि केही शिक्षा हासिल गर्न सकुन् भन्ने चाहिँ उद्देश्यले त्यो उनीहरू बालबालिकाहरूलाई चाहिँ बाल विकासदेखि 3 क्लासको बालबालिकाहरूलाई चाहिँ यो शैक्षिक सामग्रीहरू पनि त्यो टोल शिक्षाको मार्फत चाहिँ वितरण भइरहेको छ। मेरो नाम लीलावती कहार हो, म कक्षा 8 में पढ्छु। मेरो स्कुलको नाम श्री वैया माध्यमिक विद्यालय हो। म आज एउटा कविता भन्न जाँदैछु। गाउँछ गीत नेपाली ज्योतिको पंखा उचाली, जय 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 हे नेपाल सुन्दर शान्त विशाल, गण्डकी कोशी कडराली मेची र महाकाली, लेखेर बेसी बिउजन छन् लाल लाख उचाली, हिमल चुली बोलाउँछ पहिलो झुल्का निकाली, सागर माथा शिखरमा पुग्दछन् पहिला नेपाली, शीतल सारा भिजाइन् दक्षिण लङ्का भारत, बिरकुटी तारा उदाइन उत्तर चीन तिब्बत, बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहाना, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान, पश्चिम किल्ला कागडा पूर्व टिस्टा पुगेथे, कुन शक्तिको सामुमा कहिले हामी झुकेथे, हामीले हिमल उठायौँ एसियाको माझमा, सभ्यतावास बसेथ्यो आएर यही साझमा, यही नेपाली दुलोमा प्रीतिको फुल रोपेर, यही पहाडी शिलामा शान्तिको गीत खोपेर, बचाउला हामी नेपालमा चन्द्र सूर्य धजाली, नचला हामी हिमलमा ज्योतिको पङ्खा उचाली। नमस्कार, मेरो नाम चेतनारायण चौधरी, म यस बरेमा विद्यालयको चाहिँ प्रस्तावित समितिको अध्यक्ष। यसले चाहिँ म फार्मेसिस्टको ब्याचलर पढाएँ। यिनी चाहिँ अब हामीले चाहिँ पहिलाकोलाई चाहिँ हामीले कम्पेयर गर्दाखेरि भन्नुपर्दा यो चाहिँ लर्निङ फेरि मतलब धेरै एज पनि भएको छैन। एक किसिमले चाहिँ समाजले चाहिँ एक किसिमले माग गरेको चाहिँ बापत म चाहिँ यहाँ चाहिँ इन्ट्री गरेँ। पहिलादेखि नै चाहिँ हामीले चाहिँ सुधार गरिरहेको छौँ। पहिला चाहिँ हाम्रो यता तपाईँको चाहिँ बाटोघाटो पुग्दैन। म यही स्कुलबाट चाहिँ एसएलसी पास गरेको 63 वर्षमा। त्यसपछि बाटोसाटो केही थिएन। विगतको चाहिँ हाम्रो 5 वर्षको अन्तरालमा पनि बजेटहरू कुरा गरिन्छ। खासै हामीले चाहिँ त्यति विद्यालय पाएको पनि होइन हाम्रो स्थानीय सरकारबाट। अहिले चाहिँ हामीले पहल त हामीले गरेकै हो। तैपनि अब मभन्दा पहिला अर्को हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँले चाहिँ अब आफ्नो सकभर अब यतिखेर मैले उहाँले गरेनन् भन्ने त मैले मिल्दैन। आफ्नो एउटा चाहिँ सोच, आफ्नो भिजन उहाँले चाहिँ आफ्नो सहायता गर्नु जे जस्तो गर्नु हो यहाँसम्म ल्याउनु। मेरो नाम रामराज साहनी हो। घर सियारी गाउँपालिका वार्ड नंबर 2 चंखा हो र विद्यालय मेरो जनता आधारभूत विद्यालय कमरिया। म यहाँ 2071 सालदेखि प्रधानाध्यापकको रूपमा यहाँ काम गरिरहेको छु। अब सर जनप्रतिनिधिहरू आइसकेपछि यो विद्यालयमा कति भनौँ कति काम गर्नुभएछ त्यो बहुत धेरै गर्नुभएछ। किनभने सर यो हाम्रो स्कुल भनेको 2 कट्ठामा मात्र छ। तर 2071 सालभन्दा पहिला यहाँ केही थिएन। न कम्प्युटर थियो, न विद्युत जलान थियो, न कोठा थियो, न वाइफाई थियो, न बच्चाहरू बोरामा बस्थे। तर उहाँहरूको गाउँपालिका र वडाको सहयोगले गर्दा आज यहाँ भनौँ सबै लगभग सबै काम भौतिक भयो अथवा शैक्षिक भयो, खेलकुद भयो, सबै छ सर।
अब विद्यालयको शैक्षिक अवस्था भन्दाखेरि सर अब 2 सालदेखि मतलब यो कोरोना महामारीले गर्दा हाम्रो स्कुल अब पराबी नै हो। पढाइ हामी त एकदम 10 देखि 4 बजेसम्म गरिरहेको छौँ। अलिकता यी शिक्षकको यहाँ भनौँ नै अभाव छ। अरू त पढाइ ठिक छ, शिक्षकको यहाँ अलि अभाव छ। अब जनप्रतिनिधिले यो विद्यालयलाई बराबर अनुगमन, यहाँको कमी कमजोरी के छ, पढाइ कस्तो छ, शिक्षकको अवस्था मतलब कति छन्। अब हेर्नु सर हाम्रो त यहाँ अलि त्यही शिक्षकको कमीले गर्दा हामी बारम्बार शिक्षक नै मागिरहेका छौँ कि सर हामीलाई शिक्षक दिनुहोस्। शिक्षकको यहाँ कमी छ, विद्यार्थीको चाप बढी छ र अपेक्षामा गरेछु कि अहिले यहाँ कोठाको पनि अभाव छ। अब कोठाको अभावले गर्दा कम्तीमा 2वटा कोठा भएको भए झन् राम्रो हुन्थ्यो। मेरो नाम है राम विश्वकर्मा, यो भिलामाको अध्यक्ष, यो श्री भिलामा माध्यमिक विद्यालय भिलामाको व्यवस्थापन समितिको अध्यक्ष। अब तपाईँ अध्यक्ष भएर आइसके पछाडि कति भयो अध्यक्ष भएर आएको? अब पहिला हो त्यो अहिले कति दिन भयो होला, 4 महिना। 4 महिनाको अन्दरमा चाहिँ के परिवर्तन भयो तपाईँ आइसके पछाडि? अब मेरो त्यो हेर्नुहोस् त्यो बाउन्ड्रीको वालको प्लास्टर, त्यो खाने पानी टङ्की, फेरि 4 कोठे भवन 2.5 तल्लाको भइरहेछ। अब त्यही हो 6वटा मास्टर लाग्यो। पहिले मास्टर पनि को कमी थियो। और कुन समस्या भयो? समस्या त यहाँ धेरै छ। त्यो अहिले कमरा पनि कम पर्दैछ, त्यो शिक्षक पनि अहिले कम पर्दैछ, त्यो थाईको शिक्षक छैन। सिर्फ यही करारको शिक्षकहरू हो, सबै प्राइमेरीको। तर शिक्षकको अभावले गर्दाखेरि विद्यालयको पठन पाठन रोकिएको अवस्था छ कि छैन? छैन, निरन्तर रूपमा छ। जस्तै यो स्कुलको विकासका लागि मायादेवी गाउँपालिकाबाट कस्तो खालको सहयोग, कस्तो खालको चाहिँ? अहिले जस्तै मैले भयो सर त्यसै अहिलेसम्म त पाएन, त्यही गाउँपालिकासम्म अहिले त्यो पनि पाएन। केही पनि दिएको छैन। मन्त्रीले त्यही दियो, खाने पानी टङ्की दियो, त्यो 4 कोठे 2.5 तल्लाको त्यो भवन दियो। यो सरकारबाट केही न केही आछ सहयोग? आएछ। अब यहाँहरूले चाहिँ पढाउने सन्दर्भमा यहाँहरूको अभिभावकसँग, यहाँका विद्यालयका विद्यार्थीहरू अनि गुरुवर्गहरूसँग कतिको छलफल गर्नुहुन्छ? के समस्या छ भने बृहत छलफल हुन्छ कि हुँदैन? छलफल त सर हुँदैछ, छलफल भइरहेछ, यो स्कुल चल्दैछ, छलफल हुँदैछ। अब आगामी योजना के छ यो स्कुललाई कस्तो बनाउने भनेर? मैले त अब योलाई त 12सम्म बनाउने प्रयास गर्दैछु सर। त्यहाँको मेरो एरियाको स्कुल छैन 12 क्लासको। अब त्यही हामी यहाँको छोरीहरूको त धेरै प्रब्लम पर्छ सर, धेरै टाढा टाढा पर्छ। त्यही लागि मैले प्रयास गरेको छु त्यो 12 क्लास गर्नेलाई। मेरो नाम रोशनी राजभर हो। म मायादेवी गाउँपालिका वार्ड नम्बर 2 अग्लागाउँ गाउँबाट श्री बरेवा माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ। पढाइ गर्नलाई, आफ्नो जीवनलाई उच्च शिक्षा दिन र आफ्नो जीवनलाई साकार बनाउनलाई। यहाँको शिक्षाको अवस्था कस्तो छ? शिक्षकहरूले कसरी पढाउनुहुन्छ? यहाँ के फिचर्सहरू छ अथवा के सेवाहरू पाउनुहुन्छ तपाईँले? अब हामी केटीहरूलाई त भत्ता पनि दिन्छन्। भत्ता भन्नाले अब यो 6, 7, 8 छात्राहरूलाई दिन्छन् छात्रवृत्ति। अनि त्यसपछि अहिलेको वर्ष साइकल पनि केटीहरूलाई बाटियो। अनि पढाउन त ठिकै पढाउनुहुन्छ, सबै सरले मजाले पढाउनुहुन्छ, बुझ्ने गरी पढाउनुहुन्छ। यहाँबाट पढ्यो भने हाम्रो भविष्य पनि उज्जवल नै हुनेछ भन्ने भन्न सक्छु। जस्तै पढाइका अलावा अतिरिक्त क्रियाकलापहरू गराउनुहुन्छ है? गराउनुहुन्न? गराउनु। कस्तो खालका गराउनुहुन्छ? जस्तै दौड हुन्छ, अनि त्यसपछि वक्तृत्व कला हुन्छ, हाजिरी जवाब हुन्छ, अनि साइकल रेस पनि हुन्छ, त्यसपछि क्रिकेट पनि हुन्छ, भलिबल हुन्छ, अरू पनि हुन्छ। देश राम्रो छ यहाँ।
राम्रै छ। मेरो नाम मधु थारू हो। म मायादेवी 3 सुकुरौली गाउँबाट श्री बरेमा माध्यमिक विद्यालयमा पढ्छु। यहाँ विद्यार्थीहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ शिक्षकहरूले कसरी पढाउनुहुन्छ, राम्रो छ कि छैन, के छ? राम्रैसित पढाउनुहुन्छ, फ्रेन्ड जस्तो मिलेर बस्नुहुन्छ, पढाउनुहुन्छ, हामीहरूले बुझ्ने गरी पढाउनुहुन्छ। हामीहरू सबैजना राम्रोसित बुझ्छौँ। अनि यहाँ पानी, टोयलेटहरू अनि त्यस पछाडि मैदानहरू छ कि छैन तपाईँहरूलाई? छन्, सबै छन्। अनि टोयलेट पनि राम्रै छ। अब्दुल हन्नान खान। मेरो ठेगाना चाहिँ हो युगमुनि सांस्कृतिक नगरपालिका वार्ड नम्बर 6 तेनुवामा, तर हाल मेरो बसाइ सिनपा छ गलमन्डी। यस विद्यालयको म प्रधानाध्यापक। शैक्षिक पठन पाठन कसरी अगाडि बढेको छ? शैक्षिक पठन पाठन स्थानीय चुनाव, वार्षिक परीक्षा पछि बल्ल हाम्रो चाहिँ फुल फेजमा आएको हो र हामीले चाहिँ जेठ 3 गतेबाट नियमित कक्षा सञ्चालन गरिरहेका छौँ। पठन पाठनको सवालमा यो पाठ्य पुस्तक अलिकति समयमा उपलब्ध नभएकोले तल्लो कक्षाका क्लासहरू अलि प्रभावित भएको थियो केही दिनसम्म, तर हाल अहिले ट्र्याकमा आइछ। यस विद्यालयमा कतिसम्म पढाइ हुन्छ? यस विद्यालयमा अब बाल विकासदेखि कक्षा 12सम्म। अब 10सम्म त कम्पलसरी हुने नै भयो। +2 चाहिँ कुन सङ्कायमा हुन्छ? +2 मतलब कक्षा 11-12 लेभलको पढाइ हामीले बिहानी सिफ्टमा गरेछौँ। 10देखि 4मा अहिले हाम्रो भौतिक पूर्वाधार नपुगेकोले हामी चाहिँ त्यसलाई बिहानी सिफ्टमा राखेका छौँ। र चाहिँ हाम्रो चाहिँ फ्याकल्टीको सवालमा जाँदा हामीले चाहिँ शिक्षा र व्यवस्थापन 2टा सङ्काय हामी सञ्चालन गरिरहेका छौँ। बाल विकासदेखि +2सम्म चाहिँ कति विद्यार्थीहरू छन्? बाल विकासदेखि +2सम्म अब हाम्रो चाहिँ लगभग 1023 विद्यार्थी अहिलेसम्म इनरोल्ड भइसकेका छन्। गत वर्षभन्दा यस वर्ष चाहिँ विद्यार्थीको चाप बढेकै हो? बढेछ, विशेष गरी तल्लो कक्षाहरूमा बढेको छ। खासमा विद्यार्थीको सङ्ख्या चाहिँ के कारणले बढ्यो होला, के फिचर्स छ यो विद्यालयमा भन्नुपर्दा? यहाँ सर सङ्ख्या बढ्नुको कारण अब 2-3वटा मैले चाहिँ यसो अनुभव गरेको छु। एक त यो 2 सालदेखि लगातार कोरोना प्रभाव, कोभिडको प्रभावले गर्दा अब संस्थागत विद्यालयहरूले भर्ना लिने, फिस लिने, पढाइ नगरिदिने अवस्थामा अब कक्षा अभिभावकजीहरू अलिकति मतलब आर्थिक बोझले अब जो पढाइ नै छैन त संस्थागतमा पढाउनुभन्दा बरु सरकारीतिर हालौँ र यो दिवा खाजाको जुन चाहिँ केही रकमहरू अथवा दिवा खाजाको जुन राज्यले व्यवस्थापन गर्यो त्यसले गर्दा यो तल्लो कक्षाका विद्यार्थीहरू बढी सरकारी विद्यालयतिर र अहिले यो विगत वर्षहरूमा अब विभिन्न एनजिओहरूले जस्तै USAID अरू कार्यक्रमले गर्दा पर साल त शैक्षिक सत्र 77मा त बाल विकासदेखि 3 कक्षासम्म प्रत्येक विद्यार्थीलाई 7,500 रुपियाँ त्यो पैसा पाइन्छ सरकारी विद्यालयमा गएपछि। त्यसले गर्दा चाहिँ बढी संख्या। अब अतिरिक्त क्रियाकलाप हामीले नियमित शुक्रबारी कार्यक्रम अन्तर्गत हामीले चाहिँ नियमित गराउने गर्छौँ। अब यो शैक्षिक सत्रमा त अहिले खासै शैक्षिक सत्र जेठदेखि नै मान्नुपर्छ। राज्यले अब वैशाख चाहिँ गयो, जेठदेखि हो। 1 महिना यो बित्दा यसमा भर्ना अन्य कारणले र यो शनिबार आइतबार 2 दिनको बिदाले गर्दा नत्र हाम्रो चाहिँ शैक्षिक क्यालेन्डरमै अतिरिक्त क्रियाकलाप हुन्छ र हामीले तहगत रूपमा निबन्ध प्रतियोगिता, वाद विवाद प्रतियोगिता, कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमका 1-8 महिनामा हामीले यो गाउँ टोलमा यो छुवाछुत र चाहिँ उसको बारेमा प्रभात फेरी जस्तो पनि गर्ने गर्छौँ। अब तपाईँले 1000भन्दा बढी चाहिँ विद्यार्थीहरू छन्, त्यसको लागि शिक्षकहरू कति छन्, तिनीहरू निजी स्रोतका थाहै के छ यस अवस्था? अब शिक्षकको सवालमा भन्नुपर्दा अब मेरो यो मायादेवी गाउँपालिकाको विद्यालयहरूमध्येमा मेरो त बरु अलि ठिक छ। अरू विद्यालयमा शिक्षकको झन् खाँचो छ, तर पनि उहाँहरू चाहिँ
आधारभूतसम्म चलाएछन्, कोही माविसम्म चलाएछन्। मेरो विद्यालयको हकमा भन्नुपर्दा मेरो विद्यालयमा माविमा 4वटा दरबन्दी छ, एउटा राहत गरी जम्मा 5 जना हामी छौँ। अनि चाहिँ निमावि तहमा चाहिँ 5वटा दरबन्दी छ मेरो। पराबी तहमा 8वटा छ। यसरी चाहिँ दरबन्दीको हिसाबले 8वटा पराबीको साथसाथै गाउँपालिकाले पनि पराबी तहको 2टा दरबन्दी दिएछ। यसरी जाँदा मतलब चाहिँ गाउँपालिका शिक्षक भनेर भन्छौँ हामी। त यसरी भन्नुपर्दा मेरो विद्यालयमा 10वटा पराबी भए, 5वटा निमावि, 5वटा मावि, अब राहत र थाई गरी त 20वटा यही नै भए। 11-12 चलाउनेको लागि 2टा अनुदान कोठा, 22 जना त हामी टिचिङ स्टाफ छौँ। अनि 2टा नन टिचिङ स्टाफ, एउटा कार्यालय सहयोगी र एउटा कार्यालय सहायक गरी 24 जनाको जस्तै सरकारले गर्नुपर्ने यहाँ भौतिक संरचनासँग अन्य अतिरिक्त चाहिँ सहयोग गर्दै आएको छ कि छैन विद्यालयको सवाल? अब विद्यालयको सवालमा त राज्यले अब गरेकै छ। अब कतिपय सशर्त अनुदानहरू जुन चाहिँ नियमित आउनुपर्ने आएकै छ। र अहिले 3 तहको सरकारमा, अब 3 तहको सरकारमा स्थानीय सरकारले पनि चाहिँ विद्यालयलाई हेर्ने, अनि चाहिँ विद्यालयले आफ्नो निड आइडेन्टिफाई गरेर चाहिँ गाउँपालिकामा अब जुन विद्यालयले जति त्यहाँ आफ्नो चाहिँ आवश्यकता बढी महसुस गराउन सक्यो उसले चाहिँ सहयोगहरू सुविधाहरू पाएकै छ। प्रदेशले पनि अहिले शिक्षामा व्यापक लगानी गरेछ। कहीँ कोठा निर्माण चाहिँ के कुराहरू छ। सङ्घले पनि गरिरहेको छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत। समग्र भन्नुपर्दा मेरो यो विद्यालयमा यो आर्थिक वर्षमा अब स्थानीय तहबाट यहाँ चाहिँ साइकल स्ट्यान्ड बनाइदिने आफ्नो चाहिँ उसमा, अर्को चाहिँ सङ्घीय अनुदानबाट हामीले चाहिँ 4 कोठे भवन निर्माणको कार्यक्रम पाएछौँ। प्रदेशबाट हामीले स्टिम ल्याब स्थापनाको चाहिँ पाएछौँ। यसरी राज्यले त गरेकै छ। अब विद्यालयको आफ्नो एक्टिभिटीमा छ, कति उसले चाहिँ राज्यका सेवा सुविधा साधनहरू आफूतिर तान्न पार्न र कार्य सम्पन्न गर्न सक्छ, त्यसमा नमस्कार, म नवराज जुम्हाना, मायादेवी गाउँपालिका इन्जिनियर। बलिया कुन आँखाले हेरेर बलिया छन् भन्न मिल्ने अवस्था। प्राविधिक रूपमा चाहिँ तिनीहरू बनाउने सन्दर्भमा चाहिँ एउटा दिगो खाले पूर्वाधार बनाएका छन् कि छैन? हामी आइसकेपछि हामीले बनाएका पूर्वाधारहरू चाहिँ निश्चय नै क्वालिटी कन्ट्रोल गरेर बनाइएको छ। त्यो चाहिँ बलिया छन् नै भन्नुपर्छ। त्योभन्दा अगाडिका पूर्वाधारहरू सीमित साधन स्रोतले बनाएको हुँदाखेरि त्यसको बारेमा यसै भन्न गाह्रो छ। अन्य पूर्वाधार भन्दा शिक्षा क्षेत्रको पूर्वाधारमा नवराज चाहिँ अलि तल्लीन हुनुभयो भन्ने पनि कुरा आइराखेको छ। खासमा चाहिँ शिक्षालाई नै तपाईँले फोकस गर्नु कारण के हो? मायादेवी गाउँपालिकाको नीति तथा कार्यक्रममा परेका शिक्षा क्षेत्रका वार्षिक कार्यक्रममा परेका शिक्षा क्षेत्रका कार्यक्रमहरूमा हामीले विशेष ध्यान दिएकै छौँ। अब शिक्षा क्षेत्रको पूर्वाधार विकासका लागि विनियोजन भएका बजेटहरू चाहिँ यथाशक्य र यथासम्भव चाहिँ समुचित प्रयोग गरेर विकास गरेकै छौँ। यहाँले जुन किसिमका संरचनाहरू बनाउने सन्दर्भमा बिचबिचमा जाँदाखेरि अनुगमन गर्ने गाउँपालिकाबाट समग्र टोलीहरू जानुहुन्छ जानुहुन्न के छ? हाम्रो अब टिमका साथीहरू त गइराख्नुहुन्छ। हामी पनि बेला बखत चाहिँ साप्ताहिक, पाक्षिक, मासिक अवस्था हेरेर फुर्सद मिलाएर चाहिँ जाने गरेका छौँ। हरिहर यादव, यसै गाउँपालिकाभित्र वार्ड नम्बर 6 मा मेरो घर छ। मेरो कार्यक्षेत्र यही तिलौरी आधारभूत विद्यालय हो। मेरो सेवा 33 वर्ष। यस विद्यालयमा मैले लगभग 27 वर्ष। अब खासमा यो तिलौरी आधारभूत विद्यालयको अहिलेको शैक्षिक अवस्था कस्तो छ? अहिलेको यो शैक्षिक अवस्था ठिक छ। यो मायादेवी गाउँपालिकाभित्रैकै मैले भन्न सक्छु। अहिलेको यो कोभिडले गर्दा 2 वर्षभित्रको उसमा शैक्षिक वृद्धि दर अलिक घट्दै गइराखेको छ यो कोभिडको कारणले गर्दा। किनभने भौतिक रूपमा कक्षा सञ्चालन हुन सकेको छैन र नेट र चाहिँ अनि उसको कारणले गर्दा सबै विद्यार्थीहरू त्यसको पहुँचभन्दा बाहिरै छन्। त्यसले गर्दा हाम्रो शैक्षिक उपलब्धिमा अलिक चाहिँ ठिक छ, कोभिडको कारणले त्यो एउटा समस्या त निम्त्याएकै होला। तर सम्बन्धित निकाय भनेको वडा कार्यालय अथवा गाउँपालिकाले यस विद्यालयको भौतिक संरचनाको विकासका लागि चासो दिएको छ कि छैन?
एकदम दिएको छ। हाम्रो मायादेवी गाउँपालिकाले भौतिक र अन्य उसमा शैक्षिक क्षेत्रमा चाहिँ उल्लेखनीय काम गरेको छ। अरू गाउँपालिकाको तुलनामा हाम्रो मायादेवी नमुनाकै रूपमा मान्नुपर्छ, किनभने शैक्षिक लगानीमा हाम्रो मायादेवी गाउँपालिका अग्रपङ्क्तिमा छ। वडाको चासो कतिको छ? वडाको चासो पनि शिक्षाप्रति एकदम चासो छ। प्रत्येक विद्यालयहरूलाई चाहिँ प्रत्येक वर्ष विद्यालयहरूलाई विभिन्न किसिमका अनुदानहरू दिएर भौतिक अनि चाहिँ त्यस्ता खेलकुद सामग्री अन्य सुविधाहरू दिएर पनि विद्यालयमा शिक्षामा विशेष जोड दिएका छन्। ठ्याक्कै हामीलाई चाहिँ यो समस्या छ, गाउँपालिकाले अथवा वडाले हेर्दै पनि हुन्थ्यो भन्ने के छ? हैन, त्यो हाम्रो यहाँ छैन, वडाले हेरेकै रहेको छ हाम्रो लागि। जस्तै वडा अथवा गाउँपालिकाले पछिल्लो क्रममा जब गाउँपालिका बनिसके पछाडि कुन कुन संरचना बनाइदिएको छ? यहाँ गाउँपालिका बनिसकेपछि अहिले चाहिँ हाम्रो यो भौतिक र विद्यालयमा शैक्षिक र चाहिँ जनशक्ति शैक्षिक शिक्षकको पनि व्यवस्था गरेको छ। अहिले शिक्षकको हकमा भन्नुहुन्छ भने मायादेवी गाउँपालिका जतिको लगानी कुनै गाउँपालिकाले गरेको छैन शिक्षामा। शिक्षक लगानी शिक्षकको लागि प्रत्येक विद्यालयलाई अनुदान शिक्षकको पनि व्यवस्था गरिदिएको छ। यसरी भौतिक सम्पन्नता गराउनको लागि चाहिँ गाउँपालिकाले यो सहयोग गरिरहँदा विद्यार्थीको सङ्ख्यामा वृद्धि भएको छ कि भएको छैन? सङ्ख्यामा वृद्धि भयो। अभिभावकको तुलनामा यो गाउँपालिका प्रतिनिधिहरू आइसकेपछि चाहिँ यो संस्थागत विद्यालयहरूबाट चाहिँ यो सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाहिँ भर्ना दर वृद्धि भएको छ। अहिले कति छन् विद्यार्थी? कहाँ? हाम्रो यो विद्यालयमा अहिले हाम्रो यो विद्यालयमा 275 जना। कति शिक्षक छन्? शिक्षक सङ्ख्या हाम्रो 4वटा दरबन्दी हो, 2टा गाउँपालिका अनुदान हो, 2टा चाहिँ सहयोगी शिक्षक बाल विकास सहयोगी शिक्षक दरबन्दीको कमी छ हाम्रो। यो वैकल्पिक शिक्षालाई कतिको अँगाल्नु भएको छ यो कोभिडले गर्दा? वैकल्पिक शिक्षाको उसमा चाहिँ हामीले चाहिँ लगभग अब घर दैलो गरेका छौँ। हप्तामा 2-3 दिन गएर बच्चाहरूलाई भेटेका छौँ र चाहिँ जहाँसम्म हामी सहजीकरण गरिराखेका छौँ। हस्, समय र सम्मत गराइदिनु। सम्भव समस्या हामी गरिराखेका छौँ। मेरो नाम अनवर अली दर्जी हो। म गुन्डामा बस्छु। म यहाँ श्री भिरगाउँ माध्यमिक विद्यालय भिरगाउँमा पढ्छु। कति कक्षामा पढ्नुहुन्छ? म 10 कक्षामा पढ्छु। तपाईँले यो विद्यालयबाट पढाइ चाहिँ कस्तो पाउनु भएको छ? पढाइ त राम्रो भइरहेको छ। यहाँ के विषयहरूमा पढाइ हुन्छ? विषय म्याथ हुन्छ, अनि अर्थशास्त्र हुन्छ, सामाजिक हुन्छ, नेपाली हुन्छ, इङ्ग्लिस हुन्छ, अनि शिक्षा हुन्छ, गणित हुन्छ, साइन्स। शिक्षकहरूले तपाईँहरूलाई बुझाउने भाषामा बुझाउने तरिकाले पढाउनुहुन्छ कि अथवा आउनुहुन्छ जानुहुन्छ के छ? होइन, बुझाउने तरिकाले पढाउनुहुन्छ। जस्तै नेपालीमा पढाउनुहुन्छ भने अरूजना बुझ्दैन भने भोजपुरीमा पढाउनुहुन्छ। तपाईँहरूको जस्तै लाइब्रेरीका कुराहरू, यहाँका पानीका कुराहरू, यहाँका टोयलेटहरूको कुराहरू, यहाँले पाउनुपर्ने सेवा सुविधाहरू पाउनु भएको छ? सेवाहरू त राम्रो छ। के पाइएको छ त भन्नु? शौचालय पनि छ, खानेपानी ट्याङ्की पनि छ, यहाँ 2टा ह्यान्ड पाइप पनि छ। यहाँ पढाइ सँगसँगै जस्तै यहाँहरूको लागि अतिरिक्त क्रियाकलापहरू हुन्छ नि, त्यो गराउनुहुन्छ कि गराउनुहुन्न? कहिलेकाहीँ हुन्छ। के गराउनुहुन्छ? वक्तृत्व कला हुन्छ, हो हाजिरी जवाब हुन्छ। म हरिहर यादव, श्री तिलोरी आधारभूत। त्यहाँको शैक्षिक पठन पाठन कसरी अगाडि बढेको छ? अब शिक्षक सबभन्दा हाम्रो चाहिँ शिक्षक पठन एकदम राम्रो भइरहेको छ। यो गाउँपालिकाले आफ्नो अधिकारभित्र विद्यालयहरू राखेदेखि विद्यालयमा धेरै सुधार भएको छ। अहिले चाहिँ अरू समस्या त खास चाहिँ छैन। अरू विद्यालय व्यवस्थापन समिति शिक्षकहरू धेरै लगनशील भएर विद्यालयलाई प्रगति गरिरहेका छन्, पढाइरहेका छन् र चाहिँ एउटा शिक्षक दरबन्दीको कमीले गर्दा अलिकता पढाइमा बाधाहरू परिरहेको छ। त्यसमा पनि गाउँपालिकाले केही थप अनुदान शिक्षकहरू राखेर चाहिँ विद्यालयलाई सहयोग गरिराखेको छ। कति विद्यार्थी छन् रे? विद्यार्थी अहिले हाम्रो लगभग 275 जना छन्। ती विद्यार्थीहरू यो विद्यालयमा आइसकेपछि पाउनुपर्ने सेवा सुविधाहरू के पाउँछन्? अब यहाँ हाम्रो विद्यालयमा यो मायादेवी गाउँपालिकाबाट उपलब्ध हुने सेवा सुविधाहरू समयमै उपलब्ध भइराखेकै छ। अहिले हाम्रो युएसटीले चाहिँ 1देखि ECD-देखि 3सम्मका बालबालिकाहरूलाई पोषणयुक्त खानाको लागि प्रति विद्यार्थी लगभग 7,700 रुपियाँ
अहिले वितरण गर्नु त्यो पनि एउटा हो र चाहिँ यो कालिका पब्लिक संस्थाले चाहिँ पनि अहिले ECDदेखि कक्षा 3 सम्मका बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू पनि वितरण गरियो। यो चाहिँ एउटा सराहनीय काम छ हाम्रो मायादेवी गाउँपालिकाको चाहिँ पहलमा भएकी हो। अब विद्यार्थीहरूले त्यहाँ सार्वजनिक शौचालयदेखि लिएर अनि अन्य पूर्वाधारमा चाहिँ सुविधा छ कि छैन, के छ? हाम्रो चाहिँ मायादेवी गाउँपालिका तर्फबाट चाहिँ शौचालयको लागि सरसफाई, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको लागि पनि अनुदान दिएको छ र चाहिँ सरसफाइको लागि चाहिने आवश्यक सामानको पनि व्यवस्था गरेको छ। त्यही आधारमा चाहिँ हामी चाहिँ प्रयोग गरेर विद्यालय सञ्चालन गरिरहेका छौँ। अब शैक्षिक शिक्षण सँगसँगै अतिरिक्त विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि के कस्ता कार्यक्रमहरू गर्दै अगाडि बढ्नु भएको छ हुन्छ होला नि त? अब त्यसको लागि हाम्रो पाठ्यक्रमले निश्चित गरेका विषयवस्तुभित्र हामी काम गर्छौँ र पढाइको साथसाथै हामीले चाहिँ दैनिक हप्तामा चाहिँ एउटा अतिरिक्त क्रियाकलाप सञ्चालन गरेर विद्यालयलाई चाहिँ र विद्यालयको भविष्यलाई चाहिँ अगाडि बढाइराखेका छौँ। अतिरिक्त क्रियाकलाप अन्तर्गत के पर्छ? अतिरिक्त क्रियाकलापमा हामी खेलकुद गराउँछौँ, हाजिरी जवाब प्रतियोगिता गराउँछौँ र त्यसपछि नाटक कार्यक्रमहरू गराउँछौँ। त्यो सब कार्य गरेर विद्यार्थीको प्रति उनीहरूको रुचि अनुसारको चाहिँ क्रियाकलापहरू सञ्चालन गर्छ। जस्तै पालिकाहरूले विभिन्न प्रतियोगिताहरू पनि गर्छन् शैक्षिक सम्बन्धी, ती प्रतियोगिताहरूमा यहाँहरूको विद्यालयबाट प्रतिनिधि बनाएर पठाउनुहुन्छ कि के छ? हामी विद्यार्थीलाई छनौट गरेर चाहिँ गाउँपालिकाबाट सञ्चालन हुने क्रियाकलापमा चाहिँ सहभागी गराउँछ। यहाँहरूको विद्यालयको शैक्षिक अवस्था र जुन विद्यार्थीहरूको अवस्था अन्य पूर्वाधारको विकास सँगसँगै त्यसको अनुगमनमा गाउँपालिकामा रहेको शिक्षा शाखाले कतिको चासो दिन्छ? अनुगमन आउनुहुन्छ आउनुहुन्न? अब अहिलेसम्मको हामीले महसुस गरेदेखि शिक्षामा जति लगानी हाम्रो मायादेवीले गरेको छ यतिको लगानी त हामीले अरू गाउँपालिकामा गरेका छैन। तर हाम्रो अनुगमन कार्य पनि चाहिँ लगभग मासिक नै गाउँपालिकाबाट भइरहेको छ। कहिले अध्यक्षजी जानुहुन्छ, उपाध्यक्षजी जानुहुन्छ, वडाध्यक्षजी जानुहुन्छ, हाम्रो शिक्षा सर पनि जानुहुन्छ। मासिकमा चाहिँ 1-2 पटक अनुगमन भइरहेकै छ। मेरो नाम हो कति क्लासमा पढ्नुहुन्छ? कुन स्कुलमा? क्लास 5 क्लास 6। कुन विद्यालयमा पढ्नुहुन्छ? विद्यालयको नाम के? श्री भिल्लावा। अनि यहाँको पढाइको अवस्था कस्तो छ? कसरी पढाउनुहुन्छ म्यामहरूले? हो, बुझेको छ? गुणस्तरीय शिक्षासँगै भौतिक पूर्वाधारको विकासमा समेत फड्को मार्दै यस पालिका अगाडि बढेको छ। विद्यार्थीहरूको चाहना र आवश्यकतालाई बुझेर गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद तिमिल सिन्हा बताउनुहुन्छ। म कृष्ण तिमिल सिन्हा, मायादेवी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। मायादेवी गाउँपालिकामा शैक्षिक पठन पाठनका सन्दर्भमा जुन मायादेवी गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूमा नेपाल सरकारद्वारा बनाइएको पाठ्यक्रम अनुसारकै मायादेवी गाउँपालिकाको व्यवस्थापनमा चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। जस्तै अन्य शीर्षकभन्दा शिक्षा क्षेत्रमा चाहिँ वार्षिक रूपमा यहाँले बजेट विनियोजन गर्दा कतिको महत्त्व दिनुहुन्छ? कतिसम्म विनियोजन गर्दै आउनुभएको छ? धन्यवाद। यसको सन्दर्भमा शिक्षा भनेको सबभन्दा पहिलो सुसूचित हुने र शिक्षा प्राप्त गरिसकेपछि मात्रै सबै नागरिक चाहिँ हरेक क्षेत्रमा चाहिँ पर्फेक्ट हुने क्षेत्र हो। र यो क्षेत्रलाई राज्यले पनि र मायादेवी गाउँपालिकाले विशेष महत्त्वका साथ हेरेर शिक्षाको क्षेत्रमा विभिन्न कार्यक्रमहरू राखेर, जस्तै भौतिक पूर्वाधारको क्षेत्रमा भयो, अनि विद्यालयको पाठ्यक्रममा चाहिँ सुधारको विषयमा भयो, अनि शिक्षकहरूको पठन पाठनका सन्दर्भमा भयो, शिक्षकहरू भर्नाका सन्दर्भमा भयो, अनि त्यहाँका चाहिँ भाइ बहिनीहरूलाई विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्ति लगायतका विभिन्न सेवा सुविधाहरू दिएर चाहिँ शैक्षिक स्तर वृद्धि गराउने कुराहरू भयो। अनि यावत विषयमा चाहिँ हामीले विशेष महत्त्वका साथ हामीले हेरिरहेका छौँ र मायादेवी गाउँपालिकाले गरिरहेको छ।
अब अन्तिम प्रश्न चाहिँ एउटा मेधावी विद्यार्थी बन्नका लागि शिक्षकको, अभिभावकको र विद्यार्थी स्वयं आफूको चाहिँ भूमिका कस्तो रहनु आवश्यक छ? एकदम राम्रो प्रश्न गर्नुभयो। यो त वातावरण मिलाउने हो, विद्यालयले वातावरण मिलाइदिने हो, शिक्षकले अध्यापन गराउने हो, अध्ययन गराउने हो, पालिकाले व्यवस्थापन बाटो हेर्ने हो र आफैमा पनि विद्यार्थीले मेहनत गर्नुपर्ने देखिन्छ। तर पनि मेहनत गर्ने क्रममा पनि वातावरण सिर्जना गर्ने हाम्रो कर्तव्य हो। वातावरण सिर्जना गर्नुपर्ने, वातावरण सिर्जना गर्नुपर्यो। त्यही कुरालाई सोचेर हामीहरू चाहिँ अगाडि बढेका छौँ र मायादेवी गाउँपालिकाका विद्यार्थीहरू शिक्षाको क्षेत्रमा जुन 2074 सालमा स्थापना गाउँपालिका तत्पश्चात निरन्तर रूपमा अगाडि बढेर यस क्षेत्रलाई चाहिँ लगभग समात्दै गएको चाहिँ मैले बुझेको छु। अब अन्तिम प्रश्न चाहिँ के राखेँ भन्दाखेरि म एक दुईवटा केही विद्यालयहरूमा आज चाहिँ घुमेँ, त्यहाँको अवस्था पनि बुझेँ। त्यहाँबाट चाहिँ गुनासो के आयो भन्दाखेरि शिक्षकको सङ्ख्या किन कम भयो एउटा कुरा, नम्बर 2 समयमै विद्यार्थीहरूले पुस्तक पाएनन् भन्ने दुईवटा गुनासाहरू छन्। यो यसका सन्दर्भमा हामीसँग शिक्षकको अभाव भएकै हो। जति हाम्रा भाइ बहिनीहरू छन्, भाइ बहिनीको चाप अनुसारको चाहिँ एउटा शिक्षक त्यही क्याटेगोरीमा राख्नुपर्छ भन्ने चाहिँ राज्यको नीति छ, पोलिसी छ। ती पोलिसीमा चाहिँ पालिकामा चाहिँ शिक्षाको आइसकेपछि हामीले त्यसलाई व्यवस्थापन अलि कमजोरी भएको छ हाम्रो र त्यसको क्षेत्रमा चाहिँ हाम्रो विशेष आदरणीय अध्यक्षज्यूबाट सट्टा शिक्षक विभिन्न खालका शिक्षकहरूलाई चाहिँ हामीले आर्थिक वर्ष 79-80मा शिक्षकहरू प्रत्येक स्कुलमा चाहिँ विद्यार्थीको चाप अनुसार शिक्षकहरूलाई नियुक्ति गरेर हामीले यो चाहिँ कार्यक्रम अगाडि बढाउने सोच राखेका छौँ र यसमा चाहिँ हाम्रो केही कमजोरी भएको छ। शिक्षाको विकासमा गाउँपालिका सधैँ लागिरहेको मायादेवी गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा अधिकृत नारायण प्रसाद लामिछाने भन्नुहुन्छ। नमस्कार, म नारायण प्रसाद लामिछाने, मायादेवी गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख, शाखा अधिकृत 8औं तहमा कार्यरत छु। शैक्षिक प्रक्रिया अब नियमित हिसाबले नै अगाडि बढेको छ। विगतमा 2-3 वर्ष हाम्रो कोभिडले अलिकति समस्या पारेको थियो। त्यो बेला पनि हामीले शैक्षिक सेवा प्रवाह र बालबालिकाको पठन पाठनलाई निरन्तरता दिने कुरामा हामी लाग्नुपर्छ भनेर हामीले टोल शिक्षा, घर घरमा पनि शिक्षक साथीहरू गएर पनि र बालबालिकालाई पठन पाठन सामग्रीहरू उपलब्ध गराएर अभिभावकको पनि त्यहाँ संलग्नता होस् भन्ने हिसाबले पनि हामीले प्रयत्नहरू गऱ्यौँ। अहिले अब मायादेवी गाउँपालिकामा हामीसँग 20वटा सामुदायिक विद्यालय छ, 9वटा चाहिँ मद्रसा हामीसँग छ, त्यसै गरी 28वटा जति चाहिँ हामीसँग संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन्। त्यसै सामुदायिक तर्फ हामीसँग लगभग 9000को आसपासमा विद्यार्थीहरू अध्ययनरत रहेको हाम्रो तथ्याङ्क देखाउँछ भने संस्थागत तर्फ चाहिँ 6000को आधारमा विद्यार्थीहरू छन् र जम्मा 15000 विद्यार्थीहरू हाम्रो चाहिँ मायादेवी गाउँपालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयहरूबाट सेवा लिइरहेका छन्। यसको लागि चाहिँ शैक्षिक गतिविधिहरू विद्यालयहरू मार्फत नियमित हिसाबले सञ्चालन भइरहेको अवस्था चाहिँ छ। अब यस्तो शैक्षिक व्यवस्थापन भनेको तपाईँको यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको चाहिँ प्राथमिकतामै रहेको चाहिँ क्षेत्र हो। चाहिँ पठन पाठनको क्षेत्र, विद्यालय शिक्षाको पठन पाठन अगाडि बढाउने सन्दर्भ, त्यो हिसाबले हामीले बालबालिकालाई दिने राज्यकै तर्फबाट दिने आधारभूत चाहिँ कुराहरू जुन अहिले आधारभूतसम्म अनिवार्य र निःशुल्क गुणस्तरीय शिक्षाका कुराहरू छ, माध्यमिक तहमा निःशुल्क शिक्षाको कुराहरू छ। यस सन्दर्भमा सङ्घीय सरकारबाट नै हामीलाई चाहिँ प्राप्त हुने विद्यार्थीहरूलाई दिने आधारभूत कुराहरू जस्तो दिवा खाजाका कुराहरू, सेनिटरी प्याड चाहिँ व्यवस्थापन गर्ने कुराहरू, पाठ्य पुस्तक चाहिँ उपलब्ध गराउने कुराहरू, अनि छात्रवृत्ति चाहिँ दिने कुराहरू, यी आधारभूत कुराहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराइएको छ भने भौतिक चाहिँ पूर्वाधार विकासमा चाहिँ स्थानीय तहले हामीले चाहिँ भौतिक पूर्वाधार विकासमा अहिले स्थानीय तहमा चाहिँ शैक्षिक व्यवस्थापन आएपछि यसलाई अग्रगामी हिसाबले हामी अगाडि बढाएका छौँ। विद्यालयहरूमा विद्यार्थीहरूको बसाइ व्यवस्थापनको सन्दर्भसँग जोडिएको कुरा होस् अथवा चाहिँ तपाईँको भवनहरू नै बनाउने कुराहरू, शौचालय बनाउने कुराहरू, विद्यालयको रङरोगन गराउने कुराहरू, स्कुललाई चाहिँ इन्हान्स गर्ने कुराहरू,
यी कुराहरूमा चाहिँ नि अनि विद्यार्थीहरूलाई चाहिँ नि तपाईँको चाहिँ विशेष क्षमता भएका विद्यार्थीहरूलाई लक्षित विद्यार्थीहरूलाई दृष्टिविहीनहरूलाई छात्रवृत्ति दिने अरू चाहिँ प्रोत्साहनहरू दिने कुराहरू विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने कुराहरू यस्ता कामहरूमा यो शाखाले चाहिँ नि अगुवाई गरेको छ नेतृत्व लिएको छ। तथापि हाम्रा चाहिँ विङ्स भनेको हाम्रो विद्यालय नै हो, मुख्य चाहिँ इन्स्टिच्युट भनेको विद्यालय हो। विद्यालयबाट सेवा प्रवाह चाहिँ भएको छ र गाउँपालिकाले पनि व्यवस्थापनमा चाहिँ अब उच्च प्राथमिकताका साथ पनि अगाडि बढेको अवस्था छ। यही त अब हाम्रो अहिले यहाँ चाहिँ नि हामी यो अलिकति हामी भाग्यमानी पनि छौँ, किन भन्दा ब्याकवर्ड भएको सोसल इन्डिकेटरमा हामी पछाडि भएकै कारणले होला हामीलाई चाहिँ कोभिड रेस्पोन्स गर्नको लागि र त्यसको चाहिँ नि क्षतिलाई चाहिँ नि कम गर्नको लागि हामीलाई युएसएड, वर्ल्ड ब्याङ्क, युनिसेफ मार्फत तपाईँको चाहिँ नि पौष्टिक आहारको कुराहरूमा र बाल विकासदेखि बालबालिकाहरूलाई 3 कक्षासम्मको बालबालिकाहरूलाई तपाईँको शैक्षिक सामग्रीहरू दिने सन्दर्भमा चाहिँ नि संस्थाहरूले हामीले खाजामा मात्रै बाहिर हाम्रो नियमित खाजा बाहेक चाहिँ कुनै संस्थाले पौष्टिक आहारको सुनिश्चितताको लागि अभिभावकलाई सोझै पैसा जुन 7,000-7,700 को आसपासमा प्रति परिवार दिएको छ, त्यसमा 2700 परिवारले हाम्रो अभिभावकले चाहिँ त्यो पैसा चाहिँ पाएको अवस्था छ र त्यसमा 2 करोड रकम चाहिँ नि त्यो संस्था युएसएड मार्फत चाहिँ नि WFP मार्फत चाहिँ नि यो गाउँपालिकामा भित्रियो कोभिडलाई चाहिँ रेस्पोन्स गर्ने त्यसको क्षतिलाई रेस्पोन्स गर्ने सन्दर्भमा त्यो आयो। यसै गरी चाहिँ युनिसेफले पनि तपाईँको टोल शिक्षा सञ्चालन गरेर अहिले पनि त्यो टोल शिक्षा सञ्चालन छ, त्यसले शिक्षकलाई चाहिँ क्षमता चाहिँ प्रवर्धन गर्ने कुरा, बालबालिकाको चाहिँ पढाइलाई चाहिँ तपाईँको चाहिँ नियमितता दिने कुरामा चाहिँ 1 देखि 3 सम्मका बालबालिकालाई टोल शिक्षाको माध्यमबाट पनि सपोर्ट गरेको अवस्था छ। अहिले अब बालबालिकाका शैक्षिक सामग्रीको ब्याग तपाईँको चाहिँ मटेरियल एजुकेसन मटेरियल चाहिँ ब्याग चाहिँ प्रति चाइल्ड चाहिँ तपाईँको राम्रै किसिमको चाहिँ आवश्यक सामग्री सहितको ब्यागहरू पनि हामीले उपलब्ध गराएका छौँ। यसरी चाहिँ यी संस्थाहरूबाट पनि यो गाउँपालिकामा चाहिँ लगानी भएको अवस्था छ, यसले नियमित लगानीलाई पनि सपोर्ट गरेको अवस्था हो। तर पनि हामीसँग यो चाहिँ अभिभावकहरूलाई अलिकति जोड्ने कुरा एउटा समस्याको रूपमा छ, अनि बच्चा-बच्चीको चाहिँ नियमितताको कुरा चाहिँ अर्को समस्याको रूपमा छ र हामीसँग चाहिँ शिक्षक दरबन्दीको न्यूनता चाहिँ अर्को समस्याको रूपमा छ। यी च्यालेन्जहरू हुँदाहुँदै पनि अब हामीले चाहिँ अगाडि बढेको चाहिँ अवस्था छ। विद्यार्थीको सङ्ख्या चाहिँ कति छ? विद्यार्थी त त्यही मैले अघि नै भनिसकेँ, विद्यार्थीहरू अराउन्ड हामीसँग 15,000 विद्यार्थीहरूले चाहिँ बाल विकासदेखि कक्षा 12 सम्मको चाहिँ शैक्षिक सेवा मद्रसाहरू, सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूको माध्यमबाट लिएको चाहिँ हाम्रो तथ्याङ्कले देखाउँछ। विद्यार्थी औसतमा कति बढ्यो भन्नुभन्दा पनि अब बच्चा चाहिँ त आखिरी माइनरी गाउँपालिकाको बच्चा अब समग्रमा हो, हाम्रो कन्सर्न चाहिँ सामुदायिकमा बढाउने र संस्थागतमा घटाउने भन्ने भन्दा त्यो हिसाबबाट एक किसिमले भनिएला त्यो त हाम्रो सामुदायिक विद्यालयप्रति चाहिँ त्यसको इफिसियन्सी राम्रो हुँदै गयो भन्ने इन्डिकेटरको रूपमा संस्थागतबाट सामुदायिकमा आए भनेपछि सामुदायिकले राम्रो गरे भन्ने एउटा बुझाइ हो। तर चाहिँ हाम्रो चाहिँ मूल ध्येय हामी शिक्षाकर्मीहरूको र शिक्षा व्यवस्थापकहरूको ध्येय भनेको हाम्रो बच्चा-बच्चीहरू जहाँ पढे पनि क्वालिटी एजुकेसन पाउनु पर्यो र सुलभ हिसाबले आफ्नो चाहिँ चोइस अनुसार चाहिँ पाउनुपर्छ भन्ने मान्यतालाई नै हामीले चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। र यहाँले अघि पूर्वाधार कुरा गर्नुभएको छ, हाम्रा चाहिँ भौतिक पूर्वाधारको हिसाबले हाम्रा विद्यालयहरू सामुदायिक विद्यालयहरू सायद यो क्षेत्रमै चाहिँ अब्बल दर्जाका छन् कि जहाँ चाहिँ पूर्वाधार भवन चाहिँ राम्रा पङ्खाहरू, बसाइ व्यवस्थापनमा तल्लो कक्षामा चाहिँ प्रो सिटिङका कुराहरू, माथिल्लो कक्षाहरूमा चाहिँ फर्निचरका कुराहरू, अनि माथिल्लो कक्षामा चाहिँ सूचना प्रविधिसँग जोड्ने आइसिटी चाहिँ व्यवस्थापन र अझ हामी चाहिँ सबै विद्यालयहरूमा कम्प्युटरहरू दिएको छ, न्यूनतम 2-4 भए पनि, र इन्टरनेटको चाहिँ व्यवस्थापन सबै विद्यालयहरूमा चाहिँ भएको छ। यो कुरा पनि एउटा चाहिँ उपलब्धि नै मान्नुपर्छ हाम्रो यो परिवेशमा। त्यस्तै गरेर अब शिक्षक व्यवस्थापनमा पनि हामीले अब गाउँपालिकाले सबैभन्दा बढी क्रेडिट लिने भनेको हामीले शिक्षक व्यवस्थापनमा ठुलो चाहिँ लगानी गरेका छौँ, जुन हामीसँग चाहिँ 50-60 जना चाहिँ स्थानीय स्रोतबाट हामीले पैसा दिएर विगतमा चाहिँ नन सेलरी पिसिएफ र चाहिँ निजी स्रोत भन्ने शिक्षक साथीहरूले अहिले चाहिँ शिक्षण सेवा दिइरहनु भएको छ। अब यसमा मूलतः चाहिँ बच्चालाई एउटा मेधावी बनाउने, क्वालिटी उसको चाहिँ इन्हान्स गर्ने, उसलाई चाहिँ एउटा दक्ष नागरिक बनाउनेतर्फ चाहिँ अभिभावकजीहरूको चाहिँ मोनिटरिङ, उसलाई चाहिँ प्रोत्साहन दिने कुरा, उसलाई चाहिँ निरन्तर चाहिँ बच्चाको चाहिँ पढाइ लेखाइमा चासो प्रवर्धन गर्ने कुरा त्यो महत्त्वपूर्ण छ। अभिभावकजीहरूको चाहिँ चासो बच्चामाथि चाहिँ हुन पर्यो, बच्चाको पठन पाठन सिकाइ, उसको दैनिकी स्वास्थ्यसँग पनि जोडेर उसको दैनिकी जुन विद्यालय यसको बच्चा छ त्यसको दैनिकीसँग जोडेर त्यो चासो प्रवर्धन अभिभावकजीहरूले गर्नु हो भने त्यो पहिलो अमृत हुन्छ त्यो। त्यसपछि अब शिक्षक साथीहरूले चाहिँ आफ्नो विषयवस्तुमा अहिले पाठ्यक्रमले विभिन्न प्रविधि मार्फत, विभिन्न
प्रक्रिया मार्फत विभिन्न चाहिँ तौर तरिकाहरू चाहिँ अवलम्बन गरेर अहिले अब सूचना प्रविधिका कुराहरू पनि छन्। कसरी रमाइलो बनाउने, कसरी चाहिँ विषयवस्तु बढीभन्दा बढी विषयवस्तुलाई विविध प्रकृतिबाट चाहिँ बच्चा चाहिँ पुर्याउने, उनीहरूलाई चाहिँ सहज कसरी बनाउने भन्ने कुरामा शिक्षक साथीहरू पनि अलिकति अब आफू पनि अलिकति चाहिँ तपाईँको चाहिँ क्यापेबल, उहाँको सक्षमतालाई जुन इफिसियन्सी हो त्यो आफै पनि बढाउनेतर्फ पनि लाग्नुपर्ने हुन्छ। हामीले अब त्यति बढी चाहिँ शिक्षक साथीहरूलाई चाहिँ ट्रेन गर्ने चाहिँ त्यति बढी गर्न सकेनौँ जति उहाँहरूलाई आवश्यक पर्ने हो। त्यो अब शिक्षक साथीहरूले आफै गर्नुपर्ने हुन्छ। अब हेड सरहरूले पनि तपाईँको समग्र व्यवस्थापन, भौतिक व्यवस्थापन मात्र नभई शैक्षणिक व्यवस्थापन, सिकाइ व्यवस्थापन र प्यारेन्टसँगको सम्बन्ध व्यवस्थापन का कुराहरू महत्त्वपूर्ण हुन्। बच्चासँगको चाहिँ बच्चा बिचको सम्बन्ध चाहिँ प्रवर्धन गर्ने कुरा र शिक्षक विद्यालयमा चाहिँ एउटा शैक्षिक चाहिँ समीक्षा भनौँ न तपाईँको चाहिँ टिचिङ लर्निङको बिचमा चाहिँ शिक्षक साथीहरूले खुलेर बिना हेजिटेसन चाहिँ एकअर्कामा चाहिँ जानेका कुराहरू सिकाउने र नजानेका कुराहरू सिक्ने चाहिँ कल्चर चाहिँ विद्यालयमा चाहिँ हुनु आवश्यक छ। अहिले किन भन्दा च्यालेन्जिङ छ, नलेज चाहिँ स्किलहरू धेरै फराकिलो भए, कोही पनि व्यक्ति कम्पिटेन्ट छैन। पाठ्यक्रम दिएको ढाँचा, राखेका अपेक्षाहरूलाई पुरा गर्नलाई मूलतः चाहिँ शिक्षकहरू पनि त्यसमा कम्पिटेन्ट हुनु आवश्यक छ। र शिक्षा व्यवस्थापकले पनि विद्यालयले लिएका चाहिँ सकारात्मक गतिविधिहरूमा व्यवस्थापक पनि चनाखो भएर नेतृत्वले नै गाउँपालिका स्तर भन्नुहोस्, वडा स्तर भन्नुहोस्, त्यहाँबाट चनाखो भएर उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ। र व्यवस्थापन समितिले पनि विगतमा जस्तो होइन कि अहिले अब रचनात्मक हुनु आवश्यक छ। अधिकार सबै तहमा रहने हामी जिम्मेवार पदाधिकारी, कर्मचारी, शिक्षक जो कोही पनि अब चाहिँ अधिकारमुखी भन्दा पनि हाम्रो के हो, सोसियल रेस्पोन्सिबिलिटी के हो, र त्यसमा कर्मश हिजोभन्दा आज कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ लाग्न सकियो भने चाहिँ अब सुधार गर्दै लान सकिन्छ, बच्चालाई मेधावी बनाउन सकिन्छ। र बच्चा आफैमा पनि त्यो किसिमको वातावरणलाई परिवारबाटको सहयोग पनि अलिक महत्त्वपूर्ण छ। यो एकदम हाम्रो चुनौती चाहिँ पहिलो पाठ्यपुस्तक भन्ने कुरा त अब यो केन्द्रीय सरकारकै चाहिँ अब जनशिक्षा सामग्री केन्द्रले यसको व्यवस्थापन गर्ने कुरा हो। अघिल्लो वर्ष त समयमा नै लगभग आएको थियो। यो वर्ष अब चुनावले गर्दा त्यसमा अब त्यो शैक्षिक सामग्री केन्द्रले तपाईँको मतपत्र पनि छापेको भन्ने कुराहरू हामी मिडियामा गर्यौँ। त्यसले गर्दा हामी सकेनौँ, ढिलो भयौँ भन्ने छ। अर्को निजी क्षेत्रलाई चाहिँ नि तपाईँको 3 कक्षाको मात्रै छाप्ने दिएको अधिकार दिएको कारणले पनि माथिल्ला कक्षाका चाहिँ पाठ्यपुस्तक अहिले चाहिँ नआएको, अझै पनि कहिले आउँछ आउँदैन, बजारमा चाहिँ यसको चाहिँ अनसर्टेनिटी कायम छ। यो चाहिँ एउटा समस्याकै रूपमा अहिले आएको छ, पाठ्यपुस्तक आएन भन्ने कुरा। र अहिले तपाईँको यो चाहिँ अब के छ भने भन्दाखेरिमा फेरि अब पाठ्यपुस्तक चाहिँदैन, पाठ्यक्रमकै आधारमा अहिले हाम्रा चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ यी साइटहरूमा चाहिँ वेबसाइटहरूमा सबै चाहिँ सामग्रीहरू छन्। त्योबाट पाठ्यक्रम हेरेर शिक्षक साथीहरूले गर्न सक्छन्। अगाडि बढाउनुपर्छ पाठ्यपुस्तक नभए पनि भन्ने छ। तर पनि पाठ्यपुस्तकै नभइकन विद्यालय तहको चाहिँ शिक्षालाई चाहिँ अब पाठ्यक्रमकै आधारमा पढाउ गर भन्ने खालको चाहिँ वातावरण अलिकति व्यवहारिक जस्तो देखिँदो रहन्छ, अव्यवहारिकै हुँदो रहेछ। त्यो भन्दाखेरिमा हुन त हामीसँग पुराना अघिल्लो शैक्षिक सत्रका चाहिँ पाठ्यपुस्तकहरू प्रयोग गर्न सकिने अवस्था हो। तर पनि अब अहिले चाहिँ पाठ्यक्रमै चेन्ज भएको अवस्था छ। अहिले जस्तो 4 कक्षामा 7 कक्षामा 9 कक्षामा अहिले नयाँ पाठ्यक्रम लागू भएको छ। अब त्यसमा पुरानो पनि प्रयोग गर्न नसकिने अवस्था छ हैन। यी कुराहरूले गर्दाखेरिमा पाठ्यपुस्तक चाहिँ त अब बजारमै नआएपछि विद्यालयले चाहिँ प्रजीहरूले हामीले पहिले मिटिङदेखि यो गरिराखेको यसलाई चाहिँ बढी संवेदनशील पब्लिकली चाहिँ आवाज उठ्ने कुरा, बच्चाको आधारभूत कुरा, शिक्षकको पनि आधारभूत कुरा, यसको व्यवस्थापनको लागि चाहिँ गर्नुहोस् भन्दाखेरि अब यो चाहिँ लोकल मार्केटमै भएन भनेपछि त अब हामीले छटपटाएर हुँदो रहेछ। त्यो बिस्तारै चाहिँ परिपूर्ति होला। अल्टरनेटिभ एप्रोचबाट हामीले चाहिँ शिक्षक साथीहरूलाई क्लास चाहिँ सञ्चालन गर्न, शैक्षिक गतिविधि अगाडि बढाउन भनेका छौँ। र अर्को कुरा चाहिँ शिक्षक कमी त अब तपाईँको के छ भने यो हाम्रो एउटा मैले जहिले पनि भन्ने गर्छु, अब यो शिक्षालाई सर्वसुलभ बनाउने, क्वालिटी बनाउनको लागि चाहिँ तपाईँको कक्षा थपेर हुँदैन। मैले भन्छु मैले जहिले पनि हिजो चाहिँ तपाईँको चाहिँ लोकल धानहरू लामो फल्ने, लामो रुख हुने आँपहरू पनि हामी त्यही लगाउँथ्यौँ, अरू फलफुल पनि त्यहाँ लोकल लगाउँथ्यौँ, तर कम उत्पादन दिन्थ्यो। त्यो चाहिँ ठुलो बनाएर अग्लो रुख भएर मात्रै चाहिँ त्यो क्वालिटी होइन। तल्लो कक्षा चाहिँ थोरै कक्षा छ तर त्यहाँ चाहिँ राम्रो पढ्छ भने पनि त्यो क्वालिटी हो। इसलिए हाम्रो एउटा व्यवस्थापन समितिमा एउटा चाहिँ के छ भने तपाईँको यो कक्षा थपिहाल्ने राजनीति हिसाबले पनि तपाईँको चाहिँ यो चाहिँ कक्षा थप्नु नै चाहिँ शिक्षाको सुधार हो, शिक्षामा मैले गरेको चाहिँ राम्रो नवीन काम हो भन्ने एउटा प्रवृत्ति छ। यसलाई ब्रेक गर्नु आवश्यक छ। अब बच्चाहरूको चाहिँ एक्सेस जथाभावी एक्सेस छ तर क्वालिटी दिन सकिँदैन भने एक्सेस मात्रै घर दैलोमा मात्रै एक्सेस पुऱ्याएर अर्थ छैन। मुख्य कुरो क्वालिटी पनि हो। एक्सेसमा अब हामी त एक्सेसमा लगभग अब हामी अब
96-97 राष्ट्रिय औसतकै हाराहारीमा नै छौँ। एक्सेस चाहिँ पुरा भइसकेको छ। अब हाम्रो समस्या क्वालिटीको लागि टिचर चाहिन्छ चाहिँ नि। अब मान्नुहोस् तपाईँसँग हामी माइदेवी गाउँपालिकामा 11वटा मावि विद्यालयहरू छन्। अब त्यसमा तपाईँको हामीसँग 6वटा दरबन्दी र 6वटा राज शिक्षकको दरबन्दी गरेर 12जना मात्रै चाहिँ हामीसँग राज्यले दिएको छ। टोटलमा हाम्रो 20वटा विद्यालयलाई 140वटा मात्रै चाहिँ दरबन्दी छ। यो शिक्षक सङ्ख्या न्यून हुनु हाम्रो समस्या हो। यसले गर्दाखेरि क्वालिटी पनि कमजोर छ, व्यवस्थापन पनि कमजोर छ। तहगत चाहिँ हेड सरहरू हामीले चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। तहगत चाहिँ हेड सरहरू नै भएको भए थाहै चाहिँ त्यो हिसाबले चाहिँ व्यवस्थापन गर्न सकेको भए त्यो जिम्मेवारी लिने कुरा त्यो चाहिँ अलिकति बढी चाहिँ सफल हुन्थ्यो होला, अलि चाहिँ हुन्थ्यो होला। हामीसँग चाहिँ अब तल्लो प्राविधिक तहका शिक्षक साथीहरूले निमाली मावि थोरै तलबमा स्थानीय स्रोतबाट चाहिँ हामीले 60जना 140 राज्यले दिएको दरबन्दी छ। 60 चाहिँ स्थानीय तहले भनेपछि कति बियर गरेको छ भन्ने कुरो गाउँपालिकाले कसरी चाहिँ शिक्षक यो सिस्टमलाई धान्नु नै यहाँको चाहिँ ठुलो कुरा हो। परिवर्तन भनेको सिस्टमलाई भइरहेका सिस्टमबाट सही सेवा न किन हामीले प्रवाह गरेका छौँ। अब क्वालिटीमा पनि अब हामीले चाहिँ गरिरहेका छौँ। यही नै अवस्था छ। शिक्षा क्षेत्रको श्रीवृद्धिका लागि सदैव पालिका लागेको शिक्षा युवा तथा खेलकुद शाखा कर्मचारी मधुसूदन बेलवासे बताउनुहुन्छ। नमस्कार, मेरो नाम मधुसूदन बेलवासे। म यस मायादेवी गाउँपालिकाको शिक्षा प्राविधिक सहायक। अब यस गाउँपालिकाको शिक्षाको सन्दर्भमा भन्नुपर्दाखेरि म एउटा प्राविधिक सहायक भएर प्राविधिक कार्यहरूको साथसाथै हामीले यस गाउँपालिकामा शिक्षासँग सम्बन्धित गरेका गतिविधिहरूको बारेमा विभिन्न खालका गतिविधिहरूमा हामी अगाडि बढिरहेका छौँ। शिक्षा विद्यालयमा मात्रै सीमित नभएर, विद्यालयको शिक्षामा मात्रै सीमित नभएर विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गराउने खालका विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि हामीले विद्यालयमा सञ्चालन गरिरहेका छौँ यस पालिकाबाट। जस्तै अहिलेको यस आर्थिक वर्ष 78-79मा हेर्ने हो भने प्रथम अध्यक्ष कप क्रिकेट प्रतियोगिता राख्यौँ हामीले। विभिन्न विद्यालयहरूबाट सहभागी गराएर वडागत रूपमा त्यहाँबाट विद्यार्थी भाइ बहिनीहरू सहभागी भए अनि यस क्षेत्रमा क्रिकेट अत्याधिक रुचाइएको भएर पनि होला, यो एकदमै उत्साहजनक सहभागिता रह्यो विद्यार्थीहरूको पनि। त्यसै गरी हामीले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विभिन्न खालका कार्यक्रमहरू जस्तै विद्यार्थीहरूलाई कक्षा 9 उत्तीर्ण गरी कक्षा 10मा गएका छात्राहरूलाई साइकल वितरण कार्यक्रम भर्खर मात्र सम्पन्न भयो। त्यस्तै गरी बालबालिकाहरूलाई झोला वितरण कार्यक्रम, उनीहरूलाई 1 देखि 3 सम्मका बालबालिकाहरूलाई झोला वितरण कार्यक्रम पनि हामीले राखेका थियौँ। त्यसबाट पनि विद्यार्थीहरू एकदमै न्यून वर्गका विद्यार्थीहरू लाभान्वित भए। त्यसै गरी अन्य कार्यक्रमहरू जस्तै विद्यालयका पूर्वाधार विकासको लागि हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तै विद्यालयमा खानेपानीको अभाव भएको अवस्थामा मुख्यमन्त्री शैक्षिक कार्यक्रम अन्तर्गत हामीले एउटा मल्टिधारा सहितको खानेपानी व्यवस्थापन गर्ने भनेका छौँ। अनि त्यस्तै गरी विद्यालयमा बाल विकासका सामग्रीहरू राख्नका लागि तराजु अभाव भएको सन्दर्भमा तराजुहरू वितरण गर्ने, अनि त्यस्तै गरी बालबालिकाहरूलाई जुत्ता राख्नका लागि अनि जुत्ता र्याकहरूको व्यवस्थापन गर्ने, अनि त्यस्तै गरी विद्यालयमा रहेका जुन दक्ष जनशक्ति हो, जनशक्तिलाई दक्ष बनाउनका लागि पनि हामीले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमबाटै बाल विकास सहयोगकर्ताहरूको लागि 4 दिने एउटा तालिम राखिसक्यौँ भने अब त्यस्तै गरी माध्यमिक विद्यालयका शिक्षकहरूको लागि आइसिटीमा पोख्त बनाउने उद्देश्यका साथ हामीले अनि आइसिटी ट्रेनिङ राख्दैछौँ। अबको केही दिनमै हामीले राख्दैछौँ। यसै गरी अन्य विभिन्न कार्यक्रमहरू शिक्षासँग सम्बन्धित रहेर हामीले गरिरहेका छौँ। शिक्षा क्षेत्र नै विकासको मेरुदण्ड हो। विद्यार्थीहरूको चौथर्विक विकासका लागि शैक्षिक पठन पाठनसँगै पूर्वाधार विकासमा पनि मायादेवी गाउँपालिकाले राम्रै फड्को मारेको यहाँ देख्न पाइन्छ।